सब्सक्राइब गर्नुहोस् डाक्टर ट्रिटमेन्ट युट्युब च्यानललाई ताकि स्वास्थ्य सम्बन्धी भिडियो सबभन्दा पहिला हेर्नको लागि। नमस्कार, आज म हजुरलाई डेङ्गुको बारेमा जानकारी दिन गइरहेको छु। डेङ्गु एउटा भाइरल ज्वरो हो जुन चाहिँ लामखुट्टेको टोकाइबाट सर्छ। जब एउटा लामखुट्टेले बिरामी अथवा डेङ्गु भाइरस डेङ्गु बिरामी भएको मान्छेलाई टोक्छ, त्यसपछि त्यो डेङ्गुका भाइरसहरू लामखुट्टेमा सर्छन् र जब फेरि त्यही लामखुट्टेले एउटा स्वस्थ मानिसलाई टोकेपछि डेङ्गु भाइरस फैलिन्छ। र डेङ्गु 4-7 दिनभित्र लक्षण देखिन्छन्। यसका लक्षणहरूमा ज्वरो आउँछ, 104-60 डिग्रीसम्म ज्वरो आउँछ, बडीमा दानाहरू आउँछन्, पाके जस्तो हुन्छ बडी, त्यसमा चाहिँ आँखा दुख्छन्, आँखाको पछाडि एकदमै बडी दुख्ने हुन्छ यसमा, र टाउको दुख्ने हुन्छ, सिभियर एकदमै बडी टाउको दुख्छ, बिरामीलाई उल्टी हुन्छ, त्यसपछि मसलहरू पेन हुने, दुख्ने जिउहरू। यसमा डेङ्गु हेमरेजिक फिभर चाहिँ एकदमै सिभियर हो जुन चाहिँ बडीमा चाहिँ यसरी रगत बग्छ, गिजाहरूबाट यसरी रगत बग्यो भने एकदमै सिरियस हुन्छ, जुन चाहिँ हस्पिटलाइज गर्नु बिरामीलाई हस्पिटलाइज गर्नुपर्ने हुन्छ। डायग्नोसिसमा चाहिँ प्लेटलेट काउन्ट लो हुन्छ, एकदमै सबैभन्दा पहिला प्लेटलेट काउन्ट घट्छ, र कम्प्लिट ब्लड काउन्ट गर्नुपर्छ, पिसिआर टेस्ट हुन्छ, त्यसमा चाहिँ एन्टिबडी फर डेङ्गु भाइरस टाइपमा गर्नुपर्छ, लिभर फङ्स टेस्ट गरेर यसमा पत्ता लगाउन सकिन्छ। यसमा स्पेसिफिक ट्रिटमेन्ट भने खासै कुनै छैन, जस्तै बिरामीलाई सपोर्टिभ केयर गर्नुपर्ने हुन्छ, जस्तो बिरामीलाई आइभी फ्लुइड दिन सकिन्छ, आइभी फ्लुइडले चाहिँ फ्लुइड लस भएपछि आइभी फ्लुइडले चाहिँ एउटा बिरामीलाई चाहिँ सहज बनाउँछ, र डेङ्गु हेमरेजिक छ भने ब्लड ट्रान्सफर गर्नुपर्ने अवस्था पनि आउन सक्छ, र ब्लड ट्रान्सफर गर्नु पनि सकिन्छ, र एन्टिबायोटिक र एनाल्जेसिक पनि दिन, जस्तो ज्वरो कमाउने औषधिहरू कम मात्रामा लो डोजमा दिन सकिन्छ, किनकि लिभर फङ्सन एकदमै नराम्रो भएको हुन्छ। यसको प्रिभेन्सनको कुरा गर्नुपर्दा दिउँसो मात्रै टोक्छ यसले, त्यसैले दिनमा पुरा लुगा लगाएर हिँड्नुपर्छ, कतै पनि पानी जम्न दिनु हुँदैन, पानी जम्दाखेरि पनि त्यहाँ पनि चान्स हुन्छ बढी बाँच्ने तिनीहरू, र दिउँसो सुत्दाखेरि खाटमा झुल लगाएर सुत्नुपर्छ, गमलामा 3-3 दिनमा पानी चेन्ज गर्नाले यसबाट बच्न सकिन्छ। भिडियोलाई लाइक र सेयर गर्नु।